दर्शकबिन्दु, अहिले यतिखेर कोरोनाको सन्त्रास विश्वभर छ र नेपालमा लकडाउन भएको र लकडाउनलाई सबै नेपालीहरूले चाहिँ खुल्ला रूपमा यसलाई चाहिँ स्वागत गरेर सबै घर घरमै आफ्नो चाहिँ सेल्फ क्वारेन्टाइनमा सबै बसिरहेको परिवेश छ र यो क्रममा चाहिँ अहिलेदेखि कतिपय स्थानहरू जस्तो ज्यालादारी गरेर जीवन गुजारा गर्नुपर्ने मानिसहरू जो चाहिँ उनीहरूलाई चाहिँ खानपिनको लागि कठिन भएको छ, करिब लकडाउनको करिब 12-13 दिन अगाडि बढिसक्दा 2 हप्तासम्म घरमा जम्मा भएका केही चिजबिजहरू नि अब सायद कमी हुन थालिसकेको परिवेश हुनसक्छ, तर धनी हुने खानेहरूका लागि त 2-3 महिनाको लागि त्यो व्यवस्था हुनसक्ला अथवा आफ्नो पहुँचको आधारमा केही व्यवस्था होला, तर जो व्यक्ति चाहिँ ज्यालादारी गरेर कमाउँछ उनीहरूको लागि पछिल्लो समयमा अब कठिनाइ हुन थालिसक्यो भनिसके पश्चात सरकारले जुन स्थानीय तहबाटै जुन एउटा त्यसको डाटाहरू कलेक्सन गर्ने र राहत वितरण गर्ने काम सुरुवात भएको छ, यी विषय भइरहँदा ओमकार टेलिभिजनले स्थलगत रूपमै विभिन्न छायाङ्कन र यो लकडाउनको प्रभावले कतिकोलाई असर परिरहेको छ भन्ने कुरामा चाहिँ हामीले जानकारी तपाईँहरूमा आज गऱ्यौँ र यही क्रममा हामीले चाहिँ अलिकति प्रश्न खडा भयो, ओमकार धोनीले ओमकार टेलिभिजनले असहाय अनाथ अनि अशक्त बालबालिकाहरू उनीहरूलाई जो सुरक्षा दिएर उनीहरूको भविष्यको लागि चिन्तन गरेर अगाडि बढेका सङ्घ संस्थाहरूका विभिन्न कामहरू अगाडि बढाएका छन्। ओमकार ध्वनि कार्यक्रमले नै यज्ञ यज्ञादिको माध्यमद्वारा चाहिँ ती व्यवस्था गरिएका सङ्घ संस्थाहरूमा पनि अब जहाँ चाहिँ अनाथालयहरू छ त्यहाँ त एकजना हुँदैनन्, दुईजना हुँदैनन्, पाँचजना हुँदैनन्, त्यहाँ एउटा समूहमा हुन्छन् बालबालिकाहरू, तर उनीहरूलाई त्यहाँ सही तवरबाट व्यवस्था छ कि छैन भनेर सोध्ने क्रममा हामीले गोकर्णेश्वर नगरपालिकामा सञ्चालित एउटा संयुक्त अपाङ्ग एकता आवाज केन्द्र जहाँ 48 जना अशक्त असहाय र सहाराविहीनहरूलाई चाहिँ तिलबहादुर कार्की नाम गरेका एकजना आफू पनि अशक्त छन् उनले सेवा दिएर राखिरहेका थिए र त्यहाँ के छ भन्दाखेरि खानेकुराहरू एकदमै अभाव भइरहेको छ मुकुन्द सर भनेर उहाँले चाहिँ टेलिभिजनमा हामीले गरेको कुराकानी त्यो सुनिसके पश्चात एउटा इनोविल भन्ने एउटा संस्थाले चाहिँ हामी त्यहाँ गएर केही गरिदिन्छौँ तपाईँको टेलिभिजनबाट हामीले त्यो कार्यक्रम जुन हेरेका थियौँ र त्यहाँ चाहिँ बालबालिकाको लागि केही सहयोग गर्न चाहन्छौँ उहाँले भन्नुभयो। त्यस्तै अर्को एउटा संस्था फ्युचर होप नेपाल त्यो पनि ओमकार ध्वनि कार्यक्रमले नै हिजोको दिनमा 7 सहयोग हातेमालो गरेको थियो र उक्त संस्थामा पनि रहेका 20-25 जना बालबालिकाहरू जो छन् उनीहरूलाई पनि अहिलेको लागि भएको र अझ यो चाहिँ लकडाउन थपिँदै गयो भने एकदम कठिन भएको भन्ने कुरा गरिसके पश्चात हामीले त्यहाँको लागि र अर्को पेप्सिकोलामा एकजना 2 किडनी फेल भएकी एकजना महिला जो अत्यन्तै दयनीय अवस्थाबाट त्यहाँ गुज्रिएको हामी त्यहीँ पुगेका थियौँ, त्यो देखिसके पश्चात यो इनोविल भन्ने एउटा संस्था जुन क्लब जुन रहेको छ र उक्त संस्थाले विभिन्न ठाउँमा सहयोग गरिरहेकोमा उहाँहरूले चाहिँ अहिले 17 बोरा चामल अनि त्यस्तै गरी 50 केजी दाल त्यस्तै गरी 5 कार्टुन तेल त्यस्तै गरी नुन 1 बोरा चिनी 1 बोरा अनि पिठो 1 बोरा त्यस्तै गरी चना 14 केजी त्यस्तै गरी लक्स साबुन 24 वटा गेडागुडी 15 केजी वाइवाई नुडल्स 6 कार्टुन र बिस्किटहरू गरेर चाहिँ उहाँहरूले चाहिँ यो प्रदान गर्दै हुनुहुन्छ। 2 संस्था र एउटा घरमा जुन उहाँहरूले चाहिँ प्रदान गर्दै हुनुहुन्छ र हामीले यो बेलामा चाहिँ किनभने हामीसँग धेरै ऊ छैन र हामीसँग धेरै यस्ता जो सा दिनको लागि जो पुर्याउनुको लागि पनि हामीले धेरै खर्चहरू फुर्माइसी खर्च गर्नुभन्दा पनि ओमकार टेलिभिजनबाट हामी आफैले ती संस्थाहरूमा चाहिँ हिजोको दिनदेखि नै सपोर्ट गरिरहेका छौँ र अहिले उहाँहरूले हामीलाई यस्तो अवस्था भयो भन्दाखेरि हामीले किन नगर्ने त भनेर हामी आफैले त्यो चाहिँ त्यहाँ पुर्याइदिँदैछौँ र उक्त संस्थाका प्रतिनिधिहरू पनि सँगै हुनुहुन्छ, उहाँहरूसँग हामी त्यो वितरण गरिसकेपछि यो अहिलेको समयमा किन उहाँहरूलाई चाहिँ सहयोग गर्न मन लाग्यो के हो यो अवस्था भन्ने विषयमा हामी कुरा गर्छौँ। अब अहिले भने हामी यो थमेलबाट अलिकति केही सामग्रीहरू लिएर हामी त्यसतर्फ जाँदैछौँ, मैले यहाँहरूलाई जानकारी गराएको छु, म तपाईँहरूलाई सँगै लैजान्छु। म भन्न चाहन्छु सरकारले जुन एउटा राहतको एउटा प्याकेज जुन दिँदैछ त्यसलाई चाहिँ हामीले त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ, तर छरछिमेकमा कोही पीडित छन् कि त्यस्तो छन् भने हामीले उनीहरूलाई सक्दो आफ्नै तौरबाट पनि केही सहयोग गरौँ, तर अलिकति आफू चाहिँ जोग्यौँ है भन्दै म यहाँहरूलाई लैजान्छु। Thank you.
संयुक्त अपाङ्ग एकता आवाज केन्द्र जुन यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 मा रहेको छ तिलबहादुरजीले यसको नेतृत्व गरिरहनु भएको छ र यसको निमित्त चाहिँ यहाँ यति धेरै करिब 48 जना बालबालिकाहरुको लागि चाहिँ यो इनर व्हील क्लब अफ दरबार स्क्वायर काठमाडौँले चाहिँ अहिले यहाँ चाहिँ यो स्थानको लागि 9 बोरा चामल त्यस्तै गरी 1 बोरा चिनी 1 बोरा आटा त्यस्तै गरी कति 25-30 वटा नुन त्यस्तै गरी चाउचाउ अनि गेडागुडी दाल र तेल चाहिँ यो हस्तान्तरण गर्नुभएको छ म यो इनर व्हील क्लब दरबार स्क्वायर काठमाडौँलाई चाहिँ हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु ल जय होस् सबै उहाँले चाहिँ ग्रहण गर्नुभएको छ तिलबहादुरजीले जय होस् धेरै धेरै धन्यवाद र अहिलेदेखि जस्तो तिलबहादुरजी यो संस्था जुन संस्थाले चाहिँ अहिले तपाईँको यो चाहिँ जो बालबालिकाहरूलाई चाहिँ सम्झिएर अहिले आएर चाहिँ सहयोग गर्नुभएको छ के भन्न चाहनुहुन्छ सम्पूर्ण ओमकार परिवार अनि ओमकार टेलिभिजन हेरेर बसिराख्ने सम्पूर्ण दर्शकहरूलाई संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि 50 जना अनाथ असहाय बालबालिकाको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु र आज दुःखद घडीमा आज नेपालमा मात्रै होइन विश्व नै आज कोरोनाले चाहिँ आज प्रतिष्ठित भइराखेको अवस्थामा आज चाहिँ अब जस उहाँहरू दरबारमा हाम्रो म्याडमहरूले चाहिँ अब जस संस्थाबाट ओमकार परिवार लगायत अनि हाम्रो नगरपालिकाको हाम्रो सर लगायत सबै टिमहरू आएर चाहिँ यी नानी बाबुहरूको लागि चाहिँ एउटा खाद्यान्न वितरण गरिदिनु भएको छ र मलाई लाग्छ 11 र 12 गतेदेखि लकडाउन भएको थियो त्यो लकडाउनदेखि तपाईँको 11 गते 12 गते 13 गतेसम्म यहाँका नानी बाबुहरूले चाउलो मात्रै खाए खाद्यान्न नभएर दाल चामल नभएर र मैले हरेक मिडियामा पहल गरेँ अनि मैले शान्ता बहिनीलाई भनेँ बहिनी यसरी बच्चाहरूले खान पाएका छन् भन्दाखेरि बहिनीले 13-14 गतेदेखि बहिनीले ल्याएर दिनुभयो र आज पनि बहिनीको टिमहरू आउनुभएको छ र यसरी नै गर्दाखेरि आज 900 केजी चामल लाग्छ यी बच्चाहरूको लागि 900 केजी भनेको दिनको एक छाकमा 15 केजी चामल पाक्छ भनेपछि दिनको 30 केजी चामल जान्छ र एउटा राज्यले म राज्यलाई के पनि भन्न चाहन्छु नेपाल सरकारलाई भने आज यस्तो अवस्थामा यस्तो गुज्री भए ठाउँमा चाहिँ यस्तो अवस्थामा चाहिँ राज्यले पनि के गर्ने बच्चाहरूले माग अनि सङ्घ संस्था व्यक्ति बुढाबुढी वृद्ध आश्रम हरेक अनाथालय यस्तो आश्रममा चाहिँ राज्यले पनि डक्टर अथवा के अरे अब नर्सहरू चाहिँ चेकिङ हेल्थ चेकिङको लागि पनि पठाउनु पर्ने हो तर त्यो पनि सम्भव छैन यहाँ आएको छैन यहाँ बच्चाहरू त अब बिमारी त छैनन् र पनि चेक त गर्नु पऱ्यो नि अब चेकिङहरू त गरिराख्नु पऱ्यो मैले लिएर जाने अवस्था त्यहाँ मिलिरहेको छैन त्यहाँ छैन यहाँ लिएर जाने अवस्था पनि मिलेको छैन हामी यहाँबाट भित्रबाट बाहिर निस्किनै सक्दैनौँ बाहिर निस्केपछि अब जस अब हाम्रै लागि हो नेपाल सरकारले पनि अब हामी बाहिर निस्क्यौँ भने फेरि अब लकडाउनको बेलामा चाहिँ अब भाटा खाइन्छ पिकाइ खाइन्छ त्यस कारणले गर्दाखेरि हामी बाहिर निस्केका छौँ जहाँ जहाँबाट आउनुभएको छ सम्पूर्ण नेपालीहरूले सहयोग गरिदिनु भएको छ अनि ओमकार परिवार लगायत सबैले सहयोग गरिदिनु भएको छ यसमा चाहिँ हृदयदेखि चाहिँ मुरीमुरी धन्यवाद यो इनर व्हील क्लब भन्ने जुन इनर व्हील क्लब दरबार स्क्वायर काठमाडौँ छ यसलाई तपाईँको तर्फबाट यो समूहबाट आज म्याडमले चाहिँ प्रतिनिधित्व गरेर चाहिँ आउनु भएको छ यो संस्थालाई तपाईँ के भन्न चाहनुहुन्छ एकदम सारा बालबाल हृदयदेखि नै यो संस्थालाई यसरी नै अगाडि बढ्दै जानुहोस् मर्दा कसैले केही लाँदैन हेर्नुहोस् आज इटालीमा कैयौँ मान्छेहरू मरे आज पैसा रोड रोडमा छरेको छ सबै फालेको छ त्यो के काम तर मर्नुभन्दा अगाडि हामीले बाँचुन्जेल कसैले कसैको सहारामा एउटा प्राण बचाउने कामहरू गरिदिनु भयो तपाईँप्रति पनि हामी सबैजना चाहिँ आभारी छौँ अहिले त तपाईँ मजासँग बोल्न पनि कस्तो आनन्दसँग चाहिँ खुलेर बोल्न सक्ने हुनुभएछ होइन मलाई याद छ तपाईँ 8-9 वर्ष अगाडिदेखि म तपाईँको साथमा छु यी बालबालिकाहरूलाई हेर्नुहोस् है भन्दा निरन्तर साथमा छु अहिले तपाईँको जुन एउटा आफू पनि यस्तो अशक्त हुनुहुन्छ होइन अब स्वयं आफू यस्तो भएर पनि जुन एउटा प्रेरणाको काम गर्नुभएको छ तिलबहादुरजी तपाईँ अगाडि बढ्नुहोस् यी बालबालिकाहरू यी भाइ बहिनीहरूको चाहिँ जो भविष्यको लागि जुन चिन्तन गर्नुभएको छ गर्नुहोस् हामी पनि साथमा छौँ सारा जुन अहिले चाहिँ जो इनर व्हील क्लब अफ दरबार स्क्वायर काठमाडौँले जुन आज सहयोग गरेको छ एकपटक ताली बजाइदिउँ यो संस्थाको लागि धेरै धेरै धन्यवाद
हाम्रो मुकुन्द सरलाई त थाहा छ, ओंकार परिवारदेखि लिएर विश्वमा सबै नेपालीहरूले एक रुपियाँ दुई रुपियाँ उठाएर पठाइदिनु हुन्थ्यो। अहिले लकडाउनको उसले कारणले गर्दाखेरि यहाँका बच्चाहरू भोकले मर्ने कि भन्ने एउटा चिन्तित भएपछि मैले सबैलाई कल गरेको थिएँ। म हिजो मर्न हिँडेको मान्छे, हिजो म पशुपति आर्यघाटमा हुर्केको मान्छे र एकचोटि सबै भइसकेको मान्छेले आज 50 जनाको माया पाएको छु, 50 जना छोराछोरीको एउटा बाबुको भूमिका निभाएको छु। त्यो बाबुको भूमिका निभाउनलाई पनि मलाई हिजो कपनमा हुँदाखेरि मुकुन्द सरले देख्नुभएको थियो कस्तो अवस्थामा थिएँ, र मैले कपनबाट बैशाख 12 गते भुइँचालामा घर भत्किँदाखेरि त्यहाँ 6 महिना पालमा बस्दाखेरि हाम्रो मुकुन्द सरलाई भनेको थिएँ। त्यसपछि हाम्रो शान्ता कुमारी तामाङ बहिनीलाई भनेको थिएँ, बहिनी मिसेस आइकन उहाँले चाहिँ यो जग्गा भाडामा लिँदाखेरि भाडामा जग्गा त लिउँ एग्रिमेन्ट गरौँ, पैसा तिर्ने बेलामा चाहिँ कहीँबाट नभएपछि बहिनीलाई मैले कागज लगेर देखाउँदाखेरि उहाँले 2 लाख रुपियाँ पैसा कार्यक्रम गरेर उठाइदिनु भएको छ, र त्यो 2 लाखले गर्दाखेरि मैले जग्गा एग्रिमेन्ट गरेर त्यहाँ अहिले के गर्नुभएको छ यहाँ, जस्तो अहिले चाहिँ यहाँ तपाईँले यो अर्ग्यानिक खेती पनि गर्नुभएको छ कि यो यो अर्ग्यानिक खेती टमाटरहरू राखेको छौँ हामीले सबै अब गरिरहेको छौँ। यो खाली जग्गा भाडा वर्षको 1,90,000 तिर्छौँ अहिले हामीले भाडा, भने यो खाली किन राख्ने त? यहाँबाट उत्पन्न भएको चिजहरूलाई चाहिँ हाम्रै बच्चाहरूलाई आधा घन्टा खेल्ने समयमा यहाँ खेतमा चाहिँ खेतबारीमा चाहिँ लगायौँ भने हामीले ताजा खाना पायौँ होइन, राम्रो खाना पायौँ भनेर चाहिँ हामीले यो खाली जग्गामा अब हामीले भारत तिरेपछि चाहिँ खाली किन राख्ने भनेर हामीले यो पनि एउटा अभियान सुरुवात गरेको छ। तपाईँले उनीहरूलाई चाहिँ आफै पनि केही गर्नुपर्छ, आफै पनि खेती किसान पनि आफैले गर्नुपर्छ भन्ने जुन एउटा एकै ठाउँबाट गराउनु भएको छ, म तपाईँप्रति आभार प्रकट गर्छु। दिवाकर यतापट्टि म अगाडि आइदिनु गर्न चाहन्छु। जस्तो अहिले यतिखेर जो तिलबहादुरजी सँगै हुनुहुन्छ, गोकर्णेश्वर नगरपालिकाको धार्मिक विभागको चाहिँ तपाईँले चाहिँ नेतृत्व गर्नुभएको छ, अहिले के हो यो चाहिँ यो बेलामा जसरी चाहिँ आज उहाँले चाहिँ यत्रो काम गर्नुभएको छ, यसलाई चाहिँ नगरपालिकाले के भन्छ? नमस्ते। खास यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 अन्तर्गत रहेको यो अपाङ्ग संयुक्त एकता केन्द्रले 50 जना बालबालिकाहरू, अनाथ बालबालिकाहरूलाई एउटा संरक्षण दिएको छ, उहाँ प्रति म एकदम आभार प्रकट पनि गर्दछु। खास गोकर्णेश्वर नगरपालिका ले यो बखत बखतमा यस नगरपालिकामा थुप्रै अनाथ बालबालिकालाई संरक्षण गर्ने केन्द्रहरू रहेका छन्, जसमध्ये यो वडा नम्बर 4 रहेको छ। यो पहिलेदेखि रहेको हो र नगरपालिकाले बेला बखतमा सहयोग गर्दै पनि आएको, र अब यो दुःखद घडीमा यो COVID-19 सङ्क्रमणको बखतमा अब चारैतिर सहयोग गर्नुपर्ने कुरामा यहाँ अलिकत अस्ति मात्र केही राहत वितरण गरियो र अन्त पनि हेर्न पर्ने भएको हुनाले जुन ओमकार टेलिभिजन को मिडिएटर रूपमा रहेर यो जुन इनर व्हील क्लब अफ दरबार मार्गलाई चाहिँ यहाँ जुन राहत वितरण गराइदिनको लागि ओमकार टेलिभिजन परिवारले जुन एउटा अतुलनीय यहाँ सहयोग गरेको छ, म नगरपालिकाको तर्फबाट टेलिभिजन ओमकार टेलिभिजन लगायत यो इनर व्हील क्लब अफ दरबार स्क्वायर काठमाडौँलाई म मुरी धन्यवाद पनि व्यक्त गर्दछु। र आगामी दिनमा म उहाँ तेलबहादुरलाई जीलाई के भन्न चाहन्छु भने नगरपालिकामा तपाईँले एउटा कुनै प्रपोजल अथवा केही मलाई बोलाउनुहोस्, यहाँ के प्रपोजल तपाईँहरूको समस्याको प्रपोजल बरु मै आएर तयार गर्छु र गएर नगरपालिकासँग कोर्डिनेट गर्ने काम म गरिदिन्छु। अब आगामी दिनमा नगरपालिकाले तपाईँहरूलाई अवश्य मेव सहयोग गरिरहेको छ, योभन्दा पनि बढी सहयोग गर्छ भन्ने म हजुरलाई चाहिँ आश्वासन दिन्छु। ठिकै छ, हजुर गुरुले भनिराख्नु भयो, तर हामी धेरै नगरपालिकामा जायौँ। सन्तोष 40 सरलाई म जहिले गुरु के अरे मेयरलाई जहिले भेटेको हुन्छु, उपमेयरलाई जहिले भेटेको हुन्छु, तर किन लु यसपालि छुटेछ, तपाईँहरूले अब कुनै दिन म राख्नुला कुनै दिन गरौँला। यो पनि ओमकार परिवार जुन यहाँ कार्यक्रम गर्दाखेरि त्यतिखेर बोल्नु भएको थियो, ओमकार परिवारले नै त्यो भिडियो पनि होला सायद, र ओमकार परिवारले गर्दाखेरि नगरपालिकाले पनि अब केही गर्नुपर्छ होला, केही बजेट छुटाउने होला नेपाल सरकार भन्दा भनेपछि उहाँहरूले 2075 सालमा चाहिँ 3 लाख रुपियाँ बजेट चाहिँ छुट्याइदिनु भएको थियो, र अहिले 76 सालमा हामीले पाउने चिजहरूलाई आज उहाँहरूले दिनुभएको छैन, हाम्रो सुन्ने भएको छैन, तर जो सुन्ने नभए पनि
एकचोटि दिएपछि कि सधैँभरि दिनु पर्यो, नगरपालिकाले त्यो पनि खल्तीबाट दिने कुरो होइन, मेयरले खल्तीबाट दिने कुरो होइन, नेपाल सरकारले दिने कुरो हो, नेपाल सरकारले सबै गर्ने कुरो हो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि यो भन्न चाहन्छु, हाम्रो बालकृष्ण सर यहाँको महासचिव यति धाउनु भयो तर उहाँहरूले अब स्वयं यहाँ अगाडि आएर यति भन्नुभएको छ। अब किनभने नगरपालिकाले यो एउटा आश्रम त तपाईँले यो एउटा चलाउनु भएको छ, त्यसले गर्दाखेरि हामीलाई त ठुलो यो लाग्छ, तर नगरपालिकाको दायित्व जिम्मेवारी भनेको चाहिँ एउटा मात्रै होइन, धेरैको हुन्छ। त्यसले गर्दा आज गुरुजी अब सुनिहाल्नुभयो, अब के भन्नु छ यसलाई चाहिँ अब म्यानेज गर्नुपर्छ होइन? अवश्य मेव नगरपालिकाले जस्तो मेयर साहबले अस्ति मात्र अपाङ्ग सङ्घ झोरपाटीमा गएर राहत वितरण गर्नुभयो, त्यस्तै एउटा सुनौलो पाइला भन्ने संस्था छ त्यहाँ वितरण गर्नुभयो, यहाँ पनि तुरुन्तै अब केही थोर बहुत गर्नुभएछ, फेरि पनि मेयर साहब अत्यन्त चिन्तित हुनुहुन्छ यो विषयमा, म अवश्य पनि भन्ने र तपाईँहरू ढुक्क हुनुहोस् है त। अलिक अगाडि आइदिनु म्याडम, जस्तो कि आज जस्तो यहाँले चाहिँ ओमकार टेलिभिजनमा उहाँसँग एउटा गरिएको अन्तर्वार्तामा एउटा वार्तालापमा जुन यहाँहरूले चाहिँ सोच बनाएर आज यहाँसम्म आइपुग्नुभयो, के थियो जुन हामीले चाहिँ टेलिभिजनबाट यतिजना बालबालिकालाई संरक्षण गरेका छौँ भनेर उहाँले भन्दै गरे र आज यहाँ आएर चाहिँ यो सहयोग वितरण गर्दाखेरि के छ तपाईँहरूको संस्थाले जुन चाहेको कुरा पुरा भएको जस्तो लाग्छ? संस्थाले चाहिँ नि जहिले पनि ठाउँ ठाउँमा गरिरहेको थियो, यो हरेक वर्ष गर्ने चिज हो अनि सधैँ वितरण गरिरहेको थियो। अहिलेको परिवेशमा चाहिँ नि अब हामीले चाहिँ एउटा यस्तो संस्था खोजिरहेको थियौँ कि जहाँ चाहिँ नि कसको सहयोग यस्तो सहारा नपुगेको संस्था खोजिरहेको थियौँ, र यो टाइम भनेको यो विश्वलाई नै अहिले चकित बनाइरहेछ यो टाइममा, अनि अब के हुने अर्को हप्ता के हुन्छ, अर्को हप्ता के हुन्छ के नहुँदाखेरि, अनि हामी चाहिँ नि यो इनोविलमा म पनि एउटा सदस्य हुँ, अनि उहाँ त्यहाँ सबैजनालाई भनेर सबैजनाले आफ्नो जति सक्दो सबैले मद्दत गरेर यसमा इनोविलबाट सबैले मद्दत गरेर उहाँले लग गरौँ भनेर यहाँ राहत चाहिँ नि उहाँले पठाइदिनु भएको हो इनोविल इनोविल क्लब अफ दरबार मार्गबाट, र यहाँ चाहिँ नि म आएपछि चाहिँ एकदम खुसी लागेको छ कि यहाँ बच्चाहरू धेरै अनाथहरू रहेछ, जोस यहाँ तपाईँले गरेको पनि एकदम राम्रो रहेछ, राम्रो काम गरिरहनु भएको छ, सो अर्को पालि पनि हामीहरू सहयोग गर्न आउने अवश्य छौँ। थ्याङ्क यू अझै के जस्तो कि यो जस्तो यस्तो काम गरिरहेको ठाउँमा भर्खरै कुरा आयो नगरपालिकाले पनि अब यसलाई निरन्तरता रूपमा चाहिँ हामी हेर्छौँ, त्यसलाई सबैतिर हेर्नुपर्छ भनेर नगरपालिकाको प्रतिनिधि पनि अहिलेतिर हामीसँग हुनुहुन्छ होइन, यस्ता ठाउँहरूमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ म्याम एक्चुली, किनभने यहाँहरू त धेरै सामाजिक कामहरूमा लाग्नु भएको छ होइन, यो जो अनाथहरू छन् असहायहरू छन् उनीहरूको लागि चाहिँ सपोर्ट किन आवश्यकता छ? अहिले यस्तो लकडाउनमा त झन् घरमा थोरै व्यक्तिलाई हामीले आफ्नै परिवारलाई चित्त बुझाउन सकिरहेको छैनौँ, उहाँले कसरी गरिरहनु भयो होला, के भन्नुहुन्छ यी शब्दहरू? अब यसमा चाहिँ नगरपालिकाले आफूले यो अब हरेक नगरपालिकामा चाहिँ नि हरेक संस्थाहरू होला, यस्तो वृद्ध आश्रम होला, अनाथालय होला, सबै नगरपालिकाहरूमा छ, उनीहरूले चाहिँ नि पहिला प्रथम राहत बाँड्दाखेरि यस्तो संस्थामा चाहिँ पहिला पुगोस्, किनभने यो संस्था भनेको त कुनै आफूले उब्जनी गरेर आउने पैसा आफ्नो नहुने कि सबैले सामाजिक सेवा गरेर गर्ने चिज हो यो, त्यही कारणले चाहिँ उनीहरूले पहिला यस्तो संस्थाहरू वृद्ध आश्रम यो अनाथ बच्चाहरू राखेको असहाय बच्चाहरू राखेको असहाय मान्छेहरू राखेको ठाउँमा चाहिँ पहिला पुगेर अनि मात्रै अरू ठाउँमा राहत वितरण गरे हुन्छ जस्तो लाग्छ मलाई त नगरपालिकाले। आज हामी हृदयदेखि नै तपाईँप्रति आभार प्रकट गर्न चाहन्छौँ, पक्कै पनि नगरपालिका अब यो राज्यको संरचनामध्येको चाहिँ स्थानीय तह जुन छ त्यो तहले पनि यहाँ मात्रै होइन अब देशभरि अनेक यस्ता आश्रमहरू होलान् यस्ता सङ्घ संस्थाहरू होलान् उनीहरूतिर चाहिँ सबैभन्दा पहिला चाहिँ यस्ता कुराहरूलाई पनि हेरोस् भन्ने अब चाहना हामी यहीँसम्म आउँदै पनि बाटोमा चाहिँ हातमा ठुलो मोबाइल बोकेका व्यक्तिहरूले ए राहत त बरु यतै छोडेर गए हुन्थ्यो नि भन्ने खालका शब्द पनि हामीले बाटोमा आउँदाखेरि नसुनेको होइन, किनभने मान्छेहरू सबैलाई चाहना हुँदो रहेछ। तर जे होस् म्याम, हाम्रो एउटा सानो कार्यक्रमको माध्यमद्वारा उहाँको कुरा सुन्ने बित्तिकै तपाईँहरूको जुन यो इनर वेल क्लब अफ दरबार स्क्वायरले जुन एउटा सहयोग गरेको छ म तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु, र अझ यहाँसँगै अर्को एउटा चाहिँ फ्युचर होप नेपाल नामक संस्थामा पनि
हामीले सहयोग अलिकति प्रदान गर्न त्यहाँ पनि यस्तै अनाथ बालबालिकाहरू छन्। अब उहाँलाई एकपटक धन्यवाद दिँदै हामी बिदा हुनुपर्छ होला। हस् धन्यवाद तिमीलाई जी, हामी सहयोग गर्न अब जस आइदिनु भयो। यो चाहिँ 50 जना अनाथ असहाय बालबालिकाको तर्फबाट, टिम मेम्बरको तर्फबाट, सबैको तर्फबाट चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु सबैलाई र ओमकार परिवारलाई। ओमकार परिवार हुन् देउसीमा, अनि सबैजना नेपाली अनि सबै मन मस्ती अनि हृदय ठुलो हृदय हुन् जेलसम्म यी बच्चाहरू कहिले पनि भोकाले मरेको छैनन्। ल सबैजना हाम्रो यो इनर वेल क्लबलाई चाहिँ हाम्रो बाबुहरूले के भन्ने? ल धेरै धेरै धन्यवाद। ल राम्रोसँग पढ्ने, अहिले चाहिँ सुरक्षित भएर बस्ने, के गर्नुपर्छ अरे हामीले, अनि हामीले मुखमा के लगाउनु पर्छ अहिले, अनि हामी चाहिँ बस्दाखेरि सकभर नजिकै भन्दा अलिक दूरी मिलाएर बस्नुपर्छ पर्दैन, यो गरेको छ सबैले? दिलबहादुर बाबाले माया गर्नुभएको छ कि छैन बताइदिनु एकचोटि, साँच्चै माया गर्नुभएको छैन कि? माया गर्नुभएको छ नि होइन? ल सबैलाई जय होस्, ओम ओम, ल सबैजनाले ओम भन्ने, हजुर दर्शकवृन्द, हामीले आज चाहिँ आजको हाम्रो ओमकार ध्वनिको यो श्रृङ्खलामा चाहिँ हामी लकडाउनको समयमा कहाँ कस्तो खालको जस्तो राहतका कुराहरू अहिले भइरहँदा नेपाल सरकारको स्थानीय तहबाट चाहिँ त्यसको वितरण भइरहेको छ, र भर्खरै हामीले योभन्दा अगाडिका प्रस्तुतिमा हामीले चाहिँ गोकर्णेश्वर नगरपालिकामा पुगेर त्यहाँ संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा हामी घरभित्र लकडाउन भएर बस्दाखेरि सानो परिवारलाई त कति कठिनाइ छ भने अनाथ असहायहरूको सहारा दिनको लागि जुन यस्ता सङ्घ संस्थाहरू छन् उनीहरूले कसरी अगाडि बढाइरहेका छन् त यो विषयमा प्रश्न चिन्ह खडा भइसके पश्चात केही राहतका कुराहरू जो यो आज हामीलाई इनर विल क्लब अफ दरबार स्क्वायर काठमाडौँले चाहिँ विशेष साथ दिएर त्यसको प्रतिनिधिको साथमा हामी चाहिँ आइरहेका छौँ। अहिले यतिखेर हामी यो पेप्सिकोला हरहर महादेव यो कागेश्वरी मनरा नगरपालिका अन्तर्गतको हरहर महादेव चोकमा फ्युचर होप नेपाल सञ्चालन गर्नुहुने हाम्रो रिता शिवाकोटेजी अहिले यहाँसँगै हुनुहुन्छ। उहाँ एज अ एउटा कलाकार पनि हुनुहुन्छ, नेपालको सर्जक पनि हुनुहुन्छ, र उहाँले अहिले यो सञ्चालन गर्नुभएको यो आश्रम फ्युचर होप नेपालको बालबालिकाहरूको सेवाको लागि जुन प्रयास गर्नुभएको छ, रिताजी के छ यहाँको अहिलेको परिवेश कसरी चलिरहेछ बताइदिनुहोस्। अहिले चाहिँ यो इनर विल क्लब अफ दरबार स्क्वायर काठमाडौँको तर्फबाट चाहिँ यो लिएर उहाँहरू आउनु भएको छ, कसरी सञ्चालन गरिरहनु भएको छ यहाँ? सर्वप्रथम त नमस्ते, एकदम अब यो भनेको एकदम विपदको घडी, बाजा बजाएर आउँदैन आउँदैन यत्तिकै आउँछ भन्छन्, त्यस्तै भएको छ। यो समस्या हामीलाई मात्र होइन सबैजना एउटा विश्वले नै केही भइरहेको छ होइन। अनि अब यसमा चाहिँ अब 81 बिना प्लान नै यो 81 आएको भएर चाहिँ हामीले केही त्यस्तो केही एउटा प्री प्लान भन्ने हामीले केही गर्न सकेनौँ, किनकि सङ्क्रमण थियो भन्दा भन्दै 81 लकडाउन भयो। लकडाउन भएपछि चाहिँ हामीलाई एकदमै गाह्रो भयो, किनकि ठ्याक्कै लकडाउनको टाइममा नै हाम्रो चामलहरू सबै सकिसकेको थियो। त्यो बेलामा हामीले धेरैलाई हामीले फोन पनि लगायौँ, किनकि सबैजनाको आफ्नो आफ्नो प्रब्लम छ, कतिले रेस्पोन्स पनि गर्नु भएन त्यो फोनको, अनि एकदमै टेन्सन भइरहेको बेलामा त्यहीमाथि लकडाउन
लकडाउन भइदिइ सकेपछि त मलाई एकदमै टेन्सन भयो अनि त्यसपछि चाहिँ अब के गर्ने त भनेर एउटा सरकार छ हाम्रो भन्ने एउटा आशा हुन्छ होइन किनकि अहिले अब सरकारको एउटा स्थानीय तहमा नै सम्पूर्ण अधिकारहरू दिइरहेको हुन्छ होइन त्यो भएर चाहिँ हामीले कसलाई भन्ने त हाम्रो गार्जियन भनेको हाम्रो नगरपालिका हो अनि नगरपालिकामा चाहिँ मैले हाम्रो वडामा मैले कुरा राख्दाखेरि किनकि यहाँ चाहिँ राहत आइसकेको छ भन्ने थाहा पाइसकेपछिबाट चाहिँ केही हुन्छ कि भनेर किनकि त्यो भनेको विकास विभागको लागि मैले मागेको थिएन होइन एउटा बच्चाहरूको लागि जो कि उहाँहरूलाई सबैलाई थाहा छ यो ठाउँमा आश्रम छ यसरी चलिरहेको छ भन्ने कुरा थाहा हुँदा हुँदै मैले उहाँहरूलाई केही छ भनेदेखि हामीलाई पनि सम्झिनु होला है भनेर वडामा फोन गर्दाखेरि बच्चाहरूको लागि भनेर केही पनि आएको छैन भनेर भन्दाखेरि चाहिँ मलाई एकदमै दुःख लाग्यो किनकि यो वडामा भएका गरिब दुखी एउटा सहाराविहीन बच्चा वृद्ध सबैको लागि आएको हो नि त झन् राज्यले चाहिँ एउटा राज्यले गर्नुपर्ने काम हामीले सानो एउटा सहयोग गरेर हामीले गरिरहेको छौँ भनेदेखि यस्तो विपदको घडीमा चाहिँ किन उहाँहरूले हामीलाई यति एउटा मानवीय हिसाबले हामीलाई हेर्नुहुन्न त्यो कुरामा बालबालिकाहरूको लागि चाहिँ जस्तो अनाथ बालबालिका र यसो आश्रमको लागि चाहिँ केही पनि छैन भन्ने कुरा आयो त्यसपछिबाट म एकदम निशब्द भएँ रिताजी अहिले त जस्तो कि सरकारले गरेको कुरामा कतिले चाहिँ सरकार टोकेसो पोख्ने काम भइरहेको छ होइन कतै तपाईँलाई पनि त्यस्तै कुराहरूको प्रेरित भएर भन्दै हुनुहुन्छ कि सत्य कुरा नै हो यो एकदमै सत्य कुरा हो ध्रुव सत्य कुरा हो किनकि अहिले त विभिन्न ऊ छ के अरे कल डिटेल्सहरू के हेर्न मिल्छ होइन यदि अब त्यहाँबाट पनि प्रुफ हुन्छ मैले किनकि आफ्नो कति यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 वडा नम्बर 7 हो 7 भन्दाखेरि बालबालिकाको लागि केही पनि आएको छैन भनिसकेपछिबाट म निशब्द भएँ अब मैले कसलाई भन्ने त भन्दा मेरो आफ्नो जति मेरो फ्रेन्ड सर्कल छ फ्रेन्ड सर्कललाई फोन घुमाएँ बिचरा सबैजना आफू लकडाउनमा पर्नु भएको छ कसरी आउने यहाँनिर कसैले पुलिसको आँखा छल्दै यस्तो ढाडमा चामल बोकेर आउनुभयो कसैले कसरी पास बनाएर टाढा टाढादेखिबाट आउनुभयो मेरै कलाकार साथीहरू आउनुभयो बरु कति टाढादेखिबाट आउनुभयो होइन तर यही ठाउँमा भएको एउटा नगरपालिका योबाट चाहिँ मैले अरू त मैले आशा गरेकै थिइनँ किनकि विगतमा मैले धोका पाइसकेको छु होइन त्यो भएर चाहिँ मैले एउटा चामलको आशा गरेर मेरो लागि थिएन रिता शिवाकोटीको लागि इनफ छु मैले आफ्नो आफ्नो जीवन बनाउन अब अहिले जस्तो कि अहिलेलाई चाहिँ के छ अहिलेलाई चाहिँ अहिले कतिजना छन् बालिकाहरू बालकहरू 23 बच्चाहरू छन् 2 छोराहरू 21 छोरीहरू छन् अब अहिलेको रिसेन्ट कन्डिसनमा चाहिँ जब त्यो लकडाउन पछाडि चाहिँ मेरै साथीभाइहरूले चाहिँ केही टाइमको लागि भनेर किनकि पहिला त एक हप्ताको लागि मात्रै लकडाउन गरेको थियो होइन अनि अब त्यसको लागि त्यसको टार्गेट गरेर चाहिँ कति ल्याउनु भएको छ साथीहरूले चामलहरू होइन अब फेरि अहिले त लकडाउन थपिँदैछ किनकि आज पनि 3 बढिसक्नुभयो होइन त्यो भएर चाहिँ झन् स्ट्रिक्ट भएको भएर चाहिँ अब फ्युचरको लागि चाहिँ एकदमै के छ जस्तो अहिलेलाई चाहिँ जस्तो हाम्रो तर्फबाट जस्तो टेलिभिजनबाट हामीले पनि सुन्यौँ अब ओमकार धोनीबाट हिजोका दिनमा पनि यो फ्युचर होप नेपालसँग चाहिँ हामीले सहकार्य गरेका थियौँ होइन र गरि नै रहेका पनि छौँ र यो सुन्ने बित्तिकै इनर विल क्लब अफ दरबार स्क्वायरले चाहिँ हाम्रो चाहिँ यो समस्या छ अरे भन्ने सुन्ने बित्तिकै आज उहाँहरूले चाहिँ थोर बहुत राहत होइन एकै ठाउँमा मात्रै भन्दा पनि हामीले चिनेका केही अरू ठाउँमा पनि छन् यस्ता आश्रमहरू र त्यहाँ पनि दिएर यहाँ आइपुगेका छौँ के भन्नुहुन्छ यो संस्थालाई संस्थालाई एकदमै धेरै धन्यवाद अब दिनीलाई चाहिँ सधैँभरि दिएरै पुग्छ भनेर भन्ने भनाइ छ होइन त्यो वास्तवमै हो भनाइमा मात्रै सीमित होइन जसले एउटा हातले दिन्छ अर्को हातमा चाहिँ ईश्वरले माथिबाट दिनुहुन्छ त्यो कुरा मैले आफूले प्रुफ पाएको छु अझै धेरै मलाई मात्र दिने होइन सडकमा कति धेरै संस्थालाई मात्र दिने होइन सडकमा बिहान मैले युट्युबमा हेरिरहेको हुन्छु मै जाउँ कि एक बोरा चामल बोकेर जस्तो मलाई भित्र फिल हुन्छ होइन कति केटाकेटीहरू रोएर बसेका छन् वृद्ध वृद्धहरू त्यस्तो ठाउँमा चाहिँ सहयोग गर्नलाई यो हात अझै लाखौँ हात यसरी जम्मा भएर चाहिँ अगाडि बढोस् एकदम धेरै धेरै धन्यवाद यस्तो टाइममा पनि यो एउटा छ नि यो लकडाउनको टाइममा कसरी मिलाएर यहाँसम्म आउनुभयो होइन धेरै धेरै धन्यवाद संस्थालाई पनि म्यामलाई पनि ओमकार टेलिभिजनलाई त झन् एकदम विशेष धन्यवाद किनकि आश्रम सुरुवातको टाइमदेखि नै अहिलेसम्म हामीसँगै छौँ हाम्रो दुःख सुखमा साथ दिनुभएको छ स्पेसली मेरो साथी मुकुन्दजीलाई धेरै धेरै धन्यवाद जय होस् यो चाहिँ किनभने अघि यहाँले भने जस्तै प्रयास हो होइन हामीसँगै कलाकारितामा थियौँ अहिले चाहिँ यो अवस्थामा आएछौँ कमसेकम अरूको सहारा बन्न सकेका छौँ हामी होइन यो नै हाम्रो सहयात्रा अथवा हाम्रो चाहिँ जुन एउटा साथ थियो त्यतिखेरको यसले चाहिँ यहाँले यी बालबालिकाहरूको चाहिँ जुन कामको लागि यति कर्म गर्नुभएको छ म त निरन्तर रूपमा सकभर तपाईँहरूको
हरेक बेलामा चाहिँ साथ दिन सकौँ भन्ने किसिमको कुरा हो। म म्याम आज चाहिँ जस्तो यो इनोभिल क्लब अफ दरबार स्क्वायरको तर्फबाट जो प्रतिनिधि तपाईँ आफू हुनुहुन्छ, सबैजना अहिले हिँड्न पाउनुहुन्न, लकडाउन छ, यो बेलामा तपाईँले नेतृत्व लिएर चाहिँ आज हामी योभन्दा अगाडि एउटा अर्को बाल आश्रममा गयौँ, अहिले यहाँ आइपुग्यौँ, यहाँ आइपुग्दा रिताजीको कुरा पनि सुन्यौँ, के शब्द व्यक्त गर्न चाहनुहुन्छ अहिले? म रिताजीलाई पहिले धन्यवाद दिन चाहन्छु कि यत्रो बाल बालिकालाई राखेर यो संस्था चलाउनु भएको भएर आफै एक्लैले गर्नु भइरहेछ, त्यसलाई धन्यवाद। तर यो तपाईँले भनेको कुरा चाहिँ नि एकदम अलि माथि नगरपालिकामा एकदम राख्नुपर्ने हो यो कुरा, किनभने यो त धेरै धेरै ठाउँमा बालबालिकाहरू वृद्ध आश्रमहरू छ होइन, त्यसको लागि अलि राम्रोसित चिठी लेखेर लग्ने हो के गर्ने हो, यसमा चाहिँ सबैजनाको यहाँ वरिपरिको मान्छेहरूको सिग्नेचर गरेर हुन्छ कि के हुन्छ, त्यसमा चाहिँ जानलाई राम्रो हुन्छ कि अब। अनि आज जस्तो कि यो जुन संस्थाको तर्फबाट तपाईँ नेतृत्व गर्दै आएर यो प्रदान गर्नु पाउनु भएको छ, उहाँहरूलाई यस्तो कठिन भएको बेलामा तपाईँ आइपुग्नु भयो, पक्कै पनि एउटा चाहिँ उहाँहरूले जे चाहनु भएको छ त्यो बेलामा तपाईँ आइपुग्नु भएको छ, के लाग्छ तपाईँको यो जुन संस्थाले चाहिँ गरेको प्रयासलाई के भन्नुहुन्छ? यो संस्थाले गरेको प्रयासमा चाहिँ यो सबैजना यो टाइममा हामी आफै यो संस्थाले अब ठाउँ ठाउँमा पहिला अब गएर खाना वितरण गर्ने, अब कहिले कुन ठाउँमा गएर यो राहतहरू यस्तो चिजहरू दिने त्यस्तो गरिरहेको थियो, तर यो टाइममा चाहिँ नि सबैजना चाहिँ नि अब घरमा बसिरहेछ, सबलाई थाहा छ के गर्नै पर्छ भनेर, सबको आफ्नो भित्र मनबाट यो त मनोभाव त भित्रबाट छ, तर कोही पनि बाहिर ननिक्लिने के गर्ने भइरहेको थियो। सो यो संस्थाको प्रेसिडेन्टलाई ले चाहिँ नि संस्थाको प्रेसिडेन्टले चाहिँ नि अब कोही के गर्न सक्छ भनेर सबैजनालाई उहाँले मेसेज गर्नुभयो कि अब के हुन्छ कि अब भनेर भन्दाखेरि चाहिँ नि मेसेज गर्दाखेरि चाहिँ सबजनाले आफ्नो उनीहरूले जति सक्छ सबैले यहाँ क्लब मेम्बरहरूले चाहिँ सबले पैसा उठाएर अनि त्यसपछि उहाँले चाहिँ नि यो राम्रो कुरा हो कि ठाउँ ठाउँमा गएर यो जो जान सक्छ त्यो भन्दाखेरि मैले चाहिँ नि ओमकार टेलिभिजनको सहायताले यो गरिरहेको छु, उहाँ ओमकार टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरू नभइकन त म गर्न सक्दिनँ थिएँ होला। खुसी हुनुहुन्छ तपाईँहरू सबै टिमहरू? हामीहरू खुसी छौँ। ल धेरै धेरै धन्यवाद यहाँको जय होस्। र यसै गरी अगाडि बढ्दै बढ्दै सेवाका क्रमहरूमा चाहिँ अगाडि बढाउन सकियोस् म यही कामना गर्न चाहन्छु, जय होस्। यो अहिले फ्युचर होप नेपाल को कार्यालयमा आइपुगेका छौँ र अहिलेको समयअनुसार किनभने नियम र हामी चाहिँ त्यो अहिले कोरोनाको जुन कोभिड-19 चाहिँ त्यो तेज अझै पनि बढिरहेको छ नेपालमा, आज पनि एकदमै दुःखद समाचारहरू थपिएका छन् होइन, अब सकभर चाहिँ हामीले अरू बेलामा यहाँहरूलाई भित्र गएर बालबालिकाहरूको अवस्थाहरू के छ त्यो सम्पूर्ण हामीले जानकारी गराउने गरेका थियौँ, तर आज भने हामी यो तल्लो क्षेत्रबाट हामी भित्र जाँदैनौँ किनभने यो लकडाउनको बेला छ, हामीले यो ठाउँ भनेको यति संवेदनशील क्षेत्र हो र तपाईँले पनि घरका बालबालिकाहरूलाई अलिकति सुरक्षित राख्नुहोस्, तपाईँलाई 2-3 बालबालिका अथवा एउटै मात्रै बालबालिका तपाईँको घरभित्र हुँदाखेरि त कति कठिन होला तपाईँहरूलाई भने, रिताजीले अहिले यहाँ चाहिँ 21 नानीहरू छोरीहरू र 2 बाबु गरेर 23 बालबालिकाहरू चाहिँ अहिले यहाँ राख्नु भएको छ, उनीहरू कोही सहारा विहीन छन्, कोही जो चाहिँ आफ्नो एउटा कोही नभएको कारणले सहारा दिनको लागि उहाँ लाग्नु भएको छ, हामीले उहाँलाई यति भन्छौँ कि तपाईँले जसरी राख्नु भएको छ त्यो नियम पुर्याएर राख्नुहोस्, जस्तो मास्कका कुराहरू हातका हात धुने कुराहरू उनीहरूलाई त एउटा संस्कार पनि हो त्यो सबै मेन्टेन गर्नुभएको छ, सबै कुरा गर्नुभएको छ, हामी गेटबाट बाहिर जानुहुँदैन के भन्ने कि म आफै निस्किन्छु मास्क लगाएर अनि भित्र आएर हात खुट्टा दिने, किनकि अब यहाँ चाहिँ सानो सानो बच्चाहरू छन् होइन, अब एकजनाले धेरैलाई केयर गर्न सकिँदैन अनि भित्रै हुँदाखेरि चाहिँ म हात धोएर यो जस्तो लकडाउनको बेलामा तपाईँको यी बालबालिकाहरूलाई सेवा गर्नको लागि जो कोही व्यक्तिहरू आउने त्यस्तोमा रोकिएर तपाईँहरू आफै खटिरहनु भएको छ? आफै एकदमै, अहिले त हाम्रो बाहिरी कामहरू त अब सुटिङहरू पनि यताउता उहाँ सरको पनि प्रोग्रामहरू सबै बन्द नै छ होइन, अहिले अब के छ त काम, हाम्रो घरमै बस्ने फ्यामिलीसँग रमाउने आफैले साफसफाइ गर्ने, कुनै स्वास्थ्य सम्बन्धी बालबालिकाहरूलाई कुनै समस्याहरू त्यस्तो त छैन? छैन अहिलेसम्म केही, एकदमै तपाईँले चाहिँ जस्तो कि अब नगरपालिकाको कुरा त तपाईँले सुनिहाल्नु भएको छ, सकभर अब त्यो सेयर पनि हामीलाई गर्नुभयो, म चाहन्छु कि बरु अलिकति त्यस्ता सहयोगीहरूलाई चाहिँ जसले आएर चाहिँ यदि उनीहरूको स्वास्थ्य
परीक्षणको लागि पनि केही आवश्यकता छ भने तपाईँले सम्बन्धित निकायमा चाहिँ सम्पर्क गर्नुहोला र स्वास्थ्य बनाएर राख्नको लागि अहिले यो बेलामा चाहिँ एकदमै सुरक्षित राख्नुहोस्। जस्तो नियम हामी पनि जाँदैनौँ, अहिले भित्र जाँदैनौँ, बालबालिकाहरूलाई हामी टाढैबाट हेर्छौँ, उनीहरूलाई नमस्कार गर्छौँ र हामी फर्किन्छौँ। तपाईँले चाहिँ जति पनि गर्नुपर्ने व्यवस्थाहरू छन् त्यसलाई व्यवस्था गर्नुहोस्। बरु यदि केही पुगेन, तपाईँलाई केही समस्या हो भने ओमकार टेलिभिजनमा भन्नुहोस्, हामी सकेसम्म होइन हामी कहीँ कतैबाट केही न केही उपाय लगाएर हामी तपाईँकोमा फेरि पनि आउँछौँ। अहिलेको लागि धेरै धेरै धन्यवाद, जय होस्। पक्कै पनि दर्शकवृन्द, हामीले यति कर्म गरेका छौँ। आजको ओमकार ध्वनिमा योभन्दा अगाडि समाजका अन्य विषयवस्तुहरूलाई लिएर आउँथ्यौँ, आजको विषयवस्तु भने अहिलेको समयमा राहतका नाममा हामी कस्ता नेपाली छौँ यो कुरा, यही राहत लिएर हिँड्दै गर्दा मैले तपाईँहरूलाई त्यो त्यस्ता कुरा देखाउन चाहिँ चाहिनँ, तर हातमा अत्यन्तै सुन्दर ठुलो मोबाइल बोकेका व्यक्तिले पनि हामीसँगै बाटोमा हिँड्दा ओहो राहत लिएर आएको जस्तो छ ओमकार टेलिभिजनले, राहत यहीँ दिएर जानुहोस् सामान पनि बाटोमा हामीले सुन्यौँ, घरमा छ भने अथवा हामीलाई जति थुपारेर पनि आखिर लैजाने चाहिँ केही पनि होइन है। विचार गरौँ यहाँहरूले, राहत भनेको जसलाई नपुगेको छ, राहत नपाएर जो छटपटाइरहेको छ त्यस्तालाई मात्रै हो। र यो राहतका नाममा सम्बन्धित ठाउँमा अहिले भर्खर रिताजीको कुरा सुन्यौँ हामीले, नगरपालिकाले पनि हुन त धेरै छन् नगरपालिकाको जिम्मेवारीहरू, तर संवेदनशील कुराहरूलाई संवेदन रूपमै लिनको लागि म आग्रह गर्न चाहन्छु। आज स्थानीय निकाय एकदमै जुझारु ढङ्गबाट अगाडि बढेको छ, नेपाल सरकारलाई धन्यवाद दिनैपर्छ किनभने स्थानीय निकायलाई जुझारु ढङ्गबाट अगाडि बढाउनु भएको छ। तर तपाईँहरूका ती निकायहरूमा यदि यस्ता आश्रमहरूले जो सहाराबिनहरू तपाईँको कामलाई चाहिँ उहाँहरूले चाहिँ एउटा संस्था खडा गरेर अगाडि बढ्नु भएको छ भने त्यसलाई निगरानी पनि तपाईँहरू नै गर्नुहोस्। त्यो संस्थाले राम्रो काम गरेको छ कि नराम्रो काम गरेको छ तपाईँहरूले गर्नुपर्छ। र यदि ती संस्थाहरूले यस्तो अवस्था छ भन्दाखेरि बालबालिकाहरूको लागि र अनाथहरूको लागि चाहिँ हाम्रो केही पनि छैन भन्ने जुन शब्द यो कागेश्वरी मनडा नगरपालिका साथबाट चाहिँ प्राप्त भयो भने रिताजीको भनाइलाई हामीले उद्धृत गर्दै तपाईँहरूमा आज भनेका छौँ। यदि यस्तो हो भने चाहिँ म तपाईँहरूलाई यदि तपाईँलाई चाहिँ तपाईँका स्थानीय निकायले तपाईँलाई जिम्मा दिएर जो जिताएर तपाईँलाई पठाउनु भएको छ तपाईँको कर्मको सार्थकता हुँदैन, ख्याल गर्नुहोला कि अनाथ अशक्तहरूलाई चाहिँ महत्त्वपूर्ण स्थान तपाईँले दिनुपर्छ। अरू अन्य व्यक्तिहरू यदि पहुँच भएका व्यक्तिहरूले त सम्झनुहोस् जति समय पनि यो लकडाउनलाई लड्न सक्छन्, तर यो भनेको संवेदनशील क्षेत्र हो जहाँ बालबालिकाहरू हुन्छन्, उनीहरूलाई चाहिँ आवश्यक पन्जा, उनीहरूलाई आवश्यक पर्ने सेनिटाइजरहरू, मास्कहरू र त्यो खालको परिवेश नपुगेको हुन सक्छ। तपाईँ बरु ओडामा रहनुभएका तपाईँ जनप्रतिनिधिहरू एकजना व्यक्ति यस्ता ठाउँमा खट्न चाहिँ पर्छ जस्तो मलाई लाग्छ। र यो काठमाडौँमा त यस्तो छ भने गाउँ गाउँमा के होला, यो प्रश्न आजको ओमकार टेलिभिजन र ओमकार ध्वनिमा सामाजिक प्रश्न यहाँहरूमा आज गर्न चाहन्छु। आज हामी दुईवटा आश्रममा पुग्यौँ र दुईवटा आश्रमको अवस्था देख्दाखेरि यस्तो खालको परिवेश देखेका छौँ। र दिउँसो हामी त्यो काठमाडौँ महानगरपालिका वडा नम्बर 32 पेप्सी कोलामा पुगेका थियौँ, त्यहाँ एकजना किडनी पीडितलाई परेको समस्या पनि हामीले आजको कार्यक्रममा जस्ताको तस्तै प्रस्तुत गरिसकेका छौँ र त्यहाँ पनि हामीले केही सहयोग गर्दै आजको श्रृङ्खला यहीँ समापन भएको छ। यदि तपाईँलाई पनि कुनै समस्या छ भने नेपाल सरकारको नियमअनुसार हामी कसैको राहतलाई सङ्कलन गरेर जम्मा गरेर पुर्याउने होइन कि, यदि तपाईँहरू कहीँसम्म पुग्नको लागि जुन एउटा केही पीडा देखिसक्नु भएको छ तपाईँले र कोही पीडित हुनुहुन्छ यदि भने र यस्तै प्रकारको समस्या तपाईँहरूमा छ भने हामी चाहिँ त्यस्ता ठाउँमा मलम लगाउँछौँ। नेपाल सरकारले गर्नुपर्ने काम हो, गरी पनि रहनु भएको छ, सम्मान गर्छौँ, तर यदि कहीँ अप्ठ्यारो परेको छ भने हामी पनि तपाईँको साथमा छौँ भन्दै अहिलेको लागि बिदा चाहन्छु। र अहिले पनि तपाईँलाई भन्छु, तपाईँ घरमा सुरक्षित हुनुहुन्छ, तपाईँ घरमा आनन्दित हुनुहुन्छ यदि भने तपाईँको टोलमा रहेको कुनै संस्था जो सहारा नभएकाहरू अथवा कोही गरिबहरू कोही पीडितहरू चाहिँ भोकै छन् कि त्यो विषयमा खोज्ने जिम्मेवारी तपाईँ हामीले यसो घर बाहिर आफ्नो टोलमा हेर्नुपर्छ है। म त यहाँ सन्चै छु, तपाईँको अवस्था के छ, यो भाव अवश्य पनि तपाईँको पनि मनमा उब्जनी होस्, यही कामना गर्दै बिदा चाहन्छु। हस्त नमस्कार, जय ओमकार।